आजकै दिन सिकाएको है कि आज मेरो जन्मदिन हो नि त, त्यसैले घरमा पूजा गरेर टिका लगाइदिनु भएको। उसो भए आज चक्लेट खाना पाइन्छ होइन सिर्जना? हेर न यसको बुद्धि, पहिले सबैजना मिलेर सिर्जनालाई उसको जन्मदिनको शुभकामना दिन न। चक्लेट चाहिँ कुन चाहिँ ठुलो र कि तैँले आजकल कहिले चक्लेटको स्वाद चाहेको छैन? ल उसो भए सबैजना उठेर ह्याप्पी बर्थडे सिर्जना भनिहालौँ न त, खाइहालौँ न त। फेर देखि अर्को चक्लेट दियो मरा बाँचेर होइस नि त, बरु हेर्नु कुरा नि त ठिकै त हो नि। ह्याप्पी बर्थडे सिर्जना भनौँ न, चक्लेट खाइहालौँ त सबैजना उठा त। किसानले भनेको ठिक हो, सिर्जनाको जन्मदिन पो मुख्य कुरा हो त, चक्लेट त नभए पनि भइहाल्छ नि। म चाहिँ उधारोमा ह्याप्पी बर्थडे भनिदिनु है साथी हो, मेरो त दोकानमै देखेको छ, आज नगद भोलि उधारो। छैन साथीभन्दा चक्लेट बिहार भएको छैन हाम्रो कक्षामा, मैले एकछिन भगवान्लाई भेटेँ अन्त तिम्रो बाहे पाल्दा म चक्लेट बन्नु भनेर पो भन्नुपर्छ। रविसन तपाईँले कम चक्लेट खान्छ मलाई पनि थाहा छ नि हो कि कसो मानिस हो त नि। यी चक्लेटका खोलेहरू हेरौँ त, यो सिर्जना पनि उसले हेर त यसको ब्याङ्कमा तपाईँको फलाउ। यो सियोको पनि ब्याग हेर त, नत्र भने यो हप्ता पत्ता उठेर किन चक्लेटको खोल टिप्न जान्छ? होइन तिमीहरू पागल भइसक्यो क्या, खाइसकेको चक्लेटहरू किन हातमा पुगिरहेको? जे भए पनि अर्काको ब्यागको फोहोर हाम्रो कक्षामा नफ्यालेको भए हुने अवस्था आएर गाली गर्नुहुन्छ अनि सबैजना मिलेर सफा गरौँ न त, उमाले भनेको पनि ठिक हो। सफा गर्ने काम हाम्रो होइन साथी हो, सिस्टरले गरिहाल्छ नि, सिस्टरको काम चाहिँ अरू केही नै पो थर। म झट्टै सिस्टरलाई बोलाइहाल्छु, नत्र जस्तो साइन्स सरले यस्तो फोहोर देख्दा गाली गर्नुहुन्छ। ए पर्ख पर्ख आशा, फोहोर पार्ने बेलामा चाहिँ हामी, अनि सफा पार्ने बेलामा चाहिँ सिस्टरतिर लाज लाग्दैन? तै पनि सरको डरले अरे नत्र त फोहोरमै बस्नु रहेछ है तिमी झिङ्गा जस्तो। सिस्टरको काम के छ भनेर कि तिम्रो आफन्त पर्नुहुन्छ अरे यति साह्रो माया गरे कि। हेर यस्तो बुद्धि, सके सफा गर न सके फोहोर नपार भन्ने भनाइ सुनेको छैन? जानी जानी आफू फोहोर पारेर अर्कालाई चुका दिनुहुन्छ। हामी सबैलाई सहयोग गर्ने सिस्टर सबकी आफन्त हुन् नि, यसले निकै बिमेर थालेछ हेर नि जस्तो डाइरेक्ट छैन। ल ल भइसक्यो छिटो दिवस मर्निङ क्लासिक झुकान्तिर आउन। होइन तिमीहरूले के गरिरहेको सर? अस्ति तपाईँले भने नि सर, हामीले चक्लेटका खोलहरू भेला पारेका थियौँ तर साथीहरूले कसै कोठा भरि छ नि तिमीलाई टिप्दै गरेको। ए साँच्ची तिमीहरूले कति जम्मा पारिसक्यौ त? धेरै भयो सर, आठ छ कोटी पुगिसक्यौँ। यत्रो धेरै चक्लेटको खोल त सरले कोटी पुराउनु भएको के काम लाग्छ सर? नाथाका थाक्यो फोर यिनीहरूलाई सरले खाटेको अभिनय सिकाउनु भएको हो सर। ल सबैजना आफ्नो ठाउँमा बस्छ त, म यस विषयमा भन्छु। हो मैले नै यिनीहरूलाई चक्लेटको खोल पट्टिलाई आग्रह गरेको हो, तर तिमीहरूले भने जस्तै खाते बनाउन भने यो त पराएको भने होइन, यस्तो रहस्य चाहिँ यत्रो अक्षरी भनिदिनु त। हाम्रो वरपर कुहिने र नकुहिने गरी दुई प्रकारका फोहोर हुन्छन्। कुहिने फोहोरलाई त हामी एकै ठाउँमा भेला पारी मलको रूपमा प्रयोग गर्न सकिहाल्छौँ, तर नकुहिने फोहोरलाई पुनर्व्यवस्थापन गर्न नसके हाम्रो सिङ्गो पृथ्वी नै फोहोर फाल्ने डम्पिङ साइट हुने खतरा छ। त्यसैले सरको योजना अनुरूप मन्दिर, चर्च, गुम्बा, धारा जस्ता सार्वजनिक ठाउँहरूको प्लास्टिक चाहिँ फोहोर सङ्कलनमा राख्दैछौँ। यस्ता नकुर्ने प्लास्टिकका झोला, चाउचौ र बिस्कुटका खोलबाट हामीले राम्रा राम्रा गुन्द्री, पिरा, डोको, डाँडोहरू बनाउन सक्छौँ नि। जस्तै
जस्तै यी यो कति राम्रो छ यस्तो गर्नुपर्छ। अनि साथी हो, फाटेको जुत्ता फाकेको प्लास्टिकको बोतलहरूको चाहिँ डस्ट बनाउनु भनेर नसोच है, बरु तिनीहरू भेला पारेर बेचेर आएको पैसा चाहिँ जुनै सर्कलको फन्डमा जम्मा गरौँ। सुजना गर जुत्ता आएको पैसाले चाहिँ सुजनाको जन्मदिनको चक्लेट बाँदै खाऊ है। कहाँ चक्लेट खानुहुन्छ, चक्लेटको खोले बाटो मिलाउँछ र जोडले स्वास्थ्य। मैले भने बुझ्छौ त्यही भनेर मैले मेरो जन्मदिनमा चक्लेटको खट्टा अमाला ल्याएकी छु। अनि के हो यस्तो जन्मदिन गर्दैछु नाथे अमिलो अमला हाल्दो नाथे अमलाले अमला सबैभन्दा भिटामिन सी भएको फल हो भन्ने थाहा छैन गौरव तलाई। साथीहरू हामी यस्ता जन्मदिन लगायतका अवसरहरूमा आफ्नै ठाउँमा पाइने आफ्नै क्षेत्रमा पाइने फसलहरू पाइने गरे एकातिर प्लस बिस्कुट र चक्लेटको प्लस खोल्ने गर्ने वातावरण विनाश पनि रोकिन्छ, अर्कातिर त्यसमा भएको अखाद्य रङ र केमिकलले हाम्रो शरीरमा गर्ने असर पनि हुँदैन। फले भनेपछि हरेक बिदाका दिन भेला भएर हाम्रो वरपरका सार्वजनिक ठाउँहरू सफा गर्ने अभियान चलाउन सके यस्तो सिको गरेर धेरै नै यस्तै काम गर्न थाल्छन् र चाँडै देशलाई सफा हुन्छ। विशेष गरी प्लास्टिक जन्य फोहोरमा कमी ल्याउनु र प्लास्टिक जन्य फोहोरको पुरा प्रयोगमा लानु हामी सबैको जिम्मेवारी हो। ल सबैले बुझ्यो होइन त? बुझिन्छ। थ्याङ्क यू क्लास।